को छ दोस्रो नम्बर प्रश्नमा साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो भन्ने प्रश्न दुई नम्बरमा रहेको छ। दोस्रो नम्बरका अप्सनहरू रहेका छन् कमा सातौँ, खमा आठौँ, गमा पाँचौँ, घमा छैटौँ। क ख ग घ मध्ये अप्सन सही अप्सन चाहिँ कुन होला तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। साझेदारी विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? सातौँ, आठौँ, पाँचौँ, छैटौँ। यसको सही अप्सन रहेको छ उत्तर ख, आठौँ संशोधनले गरेको हो। तेस्रो नम्बरको प्रश्न, तेस्रो नम्बरको प्रश्न यस प्रकार रहेको छ। तेस्रो नम्बर प्रश्न, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् कमा नौजना, खमा एघारजना, गमा सातजना, खमा तेह्रजना। अप्सनहरूमध्ये तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ क ख ग घ मध्ये सही आन्सर कुन होला त कमेन्ट गर्नुहोस् र चेक गर्नुहोस् तपाईँको आन्सर, नोट गर्नुहोस् क्वेसनहरू र तयारी गर्नुहोस्। र यसको सही आन्सर रहेको छ उत्तर क, नौजना। दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ त नौजना रहने व्यवस्था छ। यसै गरी चौथो नम्बरको प्रश्न, चौथो नम्बरको प्रश्न रहेको छ चार नम्बरमा, स्थायी नियुक्ति लिएको शिक्षक कति दिनभित्र पदस्थापन भएको विद्यालयमा हाजिर हुन नभएमा वैकल्पिक उम्मेदवारलाई एकै प्रमुखले नियुक्ति दिने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। कमा 15 दिन, खमा 30 दिन, गमा 35 दिन, गमा 7 दिन। अप्सनहरूमध्ये सही अप्सन कुन होला त क ख ग घ मध्ये सही अप्सन कुन हुनसक्छ कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही आन्सर रहेको छ, यसको सही आन्सर रहेको छ उत्तर ख, 30 दिनभित्र। पाँच नम्बर प्रश्न रहेको छ यहाँ, पाँच नम्बर प्रश्नमा, पाँच नम्बर प्रश्नमा शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उपर प्राप्त उजुरी छुट्टा ठहरिएमा उजुरी पछि नहुने बढुवामा त्यस्तो उजुरीकर्ताको कति अङ्क घटाइने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। क नम्बरको छ, ख नम्बर, यसै गरी ग नम्बर, घ नम्बर, चारवटा अप्सनहरू रहेका छन् र तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँको अप्सनहरू पढेर तपाईँले करेक्ट अप्सन चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त पाँच नम्बरको सही अप्सन कुन होला क ख ग घ मध्ये, यसको सही अप्सन रहेको छ उत्तर क, पहिलो पटक उजुरी भएमा 2 अङ्क र दोस्रो पटक उजुरी भएमा 3 अङ्क घटाइनेछ। छैटौँ नम्बरको प्रश्न रहेको छ, छैटौँ नम्बर प्रश्नमा तपाईँहरूमा छैटौँ नम्बर प्रश्न एउटा सेट सिद्धिसकेको छ, दोस्रो सेटका पाँचवटा प्रश्न भएका छन्। नेपालको संविधान 2072 धारा 16 केसँग सम्बन्ध रहेको छ भन्ने प्रश्न रहेको छ। स्वतन्त्रताको हक, खमा समान पूर्व वाचन पाउने हक, गमा समानताको हक, गमा संचारको हक। यसको सही अप्सन के होला त कमेन्ट गर्न सक्नुहुन्छ। धारा 16 पहिलो मौलिक हक के हो त, धारा 16 हाम्रो कति 48 रहेका छन् होइन 47, यसको पहिलो हक चाहिँ कुन रहेको छ त 16 नम्बरको हक रहेको छ। स्वतन्त्र सम्मानपूर्वक बाँच्न पाउने हक ख नम्बरको रहेको छ। सातौँ नम्बर प्रश्न, सातौँ नम्बर प्रश्नमा यहाँ रहेका छन् सातौँ नम्बर प्रश्न, गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापनका लागि प्रत्येक गाउँ गाउँ शिक्षा समिति गठन गर्ने व्यवस्था शिक्षा ऐन 2026-28 हुनुपर्ने, या 26 भएको रहेछ, या 28 हुनुपर्ने, 28 कुन संशोधनले सुनिश्चित गरेको हो भन्ने प्रश्न रहेको छ। कमा छैटौँ, खमा सातौँ, गमा आठौँ, चौथौँ र घमा रहेको छ पाँचौँ। छैटौँ, सातौँ, चौथौँ र पाँचौँ कुन संशोधनले गरेको हो त, शिक्षा ऐन 2028 कुन संशोधनले सुनिश्चित गरेको छ भन्ने प्रश्न रहेको छ। यसका अप्सनहरू क ख ग घ मध्ये कसको कुन अप्सन चाहिँ सही आन्सर रहेको छ यसको कमेन्ट गर्नुहोस्। क ख ग घ मध्ये यसको सही आन्सर रहेको छ उत्तर ख, सातौँ संशोधनले चाहिँ गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापनका लागि प्रत्येक गाउँ गाउँ शिक्षा समिति गठन गर्ने व्यवस्था गरेको छ शिक्षा ऐन 2028 आठ संशोधनबाट, त्यसै गरी सातौँ संशोधनबाट। अर्को रहेको छ शिक्षा नियमावली 2059 नौ संशोधन कहिले भयो भन्ने प्रश्न रहेको छ। कमा 2076 आठ महिना 26 गते, खमा 2076 सात महिना 13 गते, 2076 छ महिना 13 गते, 2077 एघार महिना 3 गते। कुन रहेको छ त शिक्षा नियमावली 2059 नौ संशोधन कहिले भएको हो, यसको सही अप्सन कुन होला क ख ग घ मध्ये सही अप्सन रहेको छ, यसको सही अप्सन रहेको छ उत्तर घ, 2077 एघार महिना 3 गते नौ संशोधन भएको। त्यसै गरी दस नम्बरको नौ नम्बर प्रश्न, नौ नम्बर प्रश्नमा रहेको छ, नौ नम्बर प्रश्नमा
पुनर्वलोकन समितिबाट कार्य सम्पादन मूल्याङ्कन भइसकेपछि सम्बन्धित शिक्षकले निजले प्राप्त गरेको कार्य सम्पादन मूल्याङ्कनको बापत अङ्क समक्ष निवेदन दिन सक्ने व्यवस्था छ भने कोसँग भनेको है बापतको अङ्क को समक्ष निवेदन पेश गर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। कमा प्रधानाध्यापक, खमा स्थानीय तहको शिक्षालय प्रमुख, गमा इकाइ प्रमुख, गमा शिक्षा विकास निर्देशक। यसको सही अप्सनहरू रहेको छ क, ख, ग, ग मध्ये कुन सही अप्सन होला त? यसको सही अप्सन रहेको छ उत्तर, यसको सही अप्सन रहेको छ उत्तर ग, इकाइ प्रमुख समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ, निवेदन पेश गर्न इकाइ प्रमुख अन्तर्गत हुनुपर्ने हुन्छ। 10 नम्बरको प्रश्न, स्थानीय सरकार सञ्चालन 2074 कहिले प्रमाणीकरण प्रकाशन भयो भन्ने प्रश्न रहेको छ। कमा मिति 2074 छ महिना 29 गते, 2074 सात महिना 29 गते, 2074 छ महिना 19 गते, 2075 एघार महिना 19 गते। 2074 कहिले प्रमाणीकरण भयो र प्रकाशन भयो, यसको सही अप्सन कुन होला त? स्थानीय सरकार सञ्चालन 2074 कहिले प्रमाणीकरण र प्रकाशन भएको हो? यसको सही अप्सन रहेको छ उत्तर क, 2074 छ महिना 29 गते भएको थियो। र 11 नम्बर प्रश्न, अर्को 11 नम्बर प्रश्न, हाम्रो सेट 3 मा चाहिँ सेट 2 ट्याब कम्प्लिट भइसकेको छ। सेट 3 को प्रश्न चाहिँ प्रश्न उत्तर रहेका छन्, जस्तै योमा चाहिँ 25 वटा प्रश्न समावेश 5 वटा सेटहरू चाहिँ सम्मिलित गरेका छन्। विभिन्न एकाइबाट एउटा सेटमा 5 वटा प्रश्न हामीलाई सोध्ने गर्दछ, त्यसैको आधारितमा रहेर 5 वटा सेट 25 वटा प्रश्नहरू चाहिँ प्रस्तुत गर्दैछु। 11 नम्बर प्रश्न, नेपालको संविधान 2072 कुन धारामा समानताको हक व्यवस्था गरेको छ भन्ने प्रश्न रहेको छ। कमा 19, खमा धारा 16, गमा धारा 17, गमा धारा 18। कसमा चाहिँ समानताको हक रहेको छ त? पहिलोमा समानपूर्वक वाचन पाउने हक, त्यसपछि चाहिँ के छ त? यसको सही अप्सन रहेको छ, सही अप्सन रहेको छ उत्तर ग, 18 समानताको हक व्यवस्था रहेको छ। अर्को प्रश्न, अध्यापन अनुमति या अध्यापन भएको छ, अध्यापन हुनुपर्ने, अध्यापन अनुमति पत्र नलिई शिक्षक पदमा उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको भन्ने प्रश्न रहेको छ। कमा 7, खमा 8, गमा 9, गमा 6। यसको सही अप्सन कुन होला त? शिक्षा ऐन 2028 कुन संशोधनले चाहिँ यो संशोधन गरेको छ? थाहै शिक्षक हुन पदमा उम्मेदवार हुन नपाउने व्यवस्था, अध्यापन अनुमति नलिएमा हुन नपाउने व्यवस्था कुन संशोधनले गरेको त? उत्तर क, 7 संशोधनले गरेको हो। त्यसै गरी 13 नम्बर प्रश्न, 13 नम्बर प्रश्नमा शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष को हुन्छ भन्ने प्रश्न रहेको छ। कमा उपनिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, खमा सचिव शिक्षा मन्त्रालय, गमा सहसचिव शिक्षा मन्त्रालय, गमा महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको छ। अनुगमन तथा व्यवस्थापन तथा अनुगमन केन्द्र समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ त? यसको सही अप्सन रहेको छ उत्तर घ, महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र रहने व्यवस्था रहेको छ। 14 नम्बर प्रश्न, 14 नम्बर प्रश्नमा कस्तो अवस्थामा वैकल्पिक उम्मेदवारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन भनेको छ? अप्सनहरू रहेका छन्, नियुक्तिका लागि सूचना प्रकाशन भएको 30 दिनभित्र नियुक्ति पत्र नबुझेमा। कमा रहेको छ, नियुक्ति बुझेको मितिले 30 दिनभित्र पद स्थापना भएको विद्यालयमा हाजिर नभएमा। गमा भनेको छ, माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षण कालमा कालभित्रै पद रिक्त हुन आएमा। खमा भनेको छ, नियुक्ति लिएको विद्यालयबाट परीक्षण कालभित्रै सरुवा भई अनन्त्र गएमा। यसका अप्सनहरूमध्ये सही अप्सन कुन होला त? कमेन्ट गर्न सक्नुहुन्छ क, ख, ग, ग मध्ये 14 नम्बरको प्रश्नको सही अप्सन कुन होला? ख, ख, ग, ग मध्ये सही अप्सन रहेको छ कस्तो अवस्थामा वैकल्पिक उम्मेदवारलाई इकाइ प्रमुखले नियुक्ति दिँदैन भन्ने प्रश्नको सही अन्सर रहेको छ उत्तर ग, नियुक्ति लिएको विद्यालयबाट परीक्षण कालभित्रै सरुवा भई अनन्त्र गएमा चाहिँ यो चाहिँ नियुक्ति दिन सक्दैन, वैकल्पिक उम्मेदवार नियुक्ति दिन सक्दैन। अर्को प्रश्न रहेको छ 15 नम्बर प्रश्न, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उपर उजुरी परी उजुरी खारेज भई पहिलेकै सिफारिस कायम भएमा निजको ज्येष्ठता कहिलेबाट कायम हुन्छ भन्ने प्रश्न रहेको छ। पहिले सिफारिस भएको मितिदेखि पहिलो सिफारिस भएको मितिले 3600 दिनपछि
पुनः प्रकाशन भएको मितिदेखि नियुक्ति लिएको मितिदेखि भनेको छ यहाँ प्रश्नहरूमध्ये अप्सनहरूमध्ये सही अप्सन कुन रहेको छ त ज्येष्ठता कहिलेबाट कायम हुन्छ भनेको छ यसको सही अप्सन रहेको छ उत्तर ख पहिलो सिफारिस भएको मितिले 36 औं दिनपछि ज्येष्ठता कायम चाहिँ हुने रहेछ उत्तर ख सही आन्सर रहेको छ 26 नम्बर प्रश्न 26 नम्बर प्रश्नमा नेपालको संविधान धारा 46 केसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ 46मा कमा उपभोक्ताको हक खमा सामाजिक सुरक्षाको हक गमा देश निकाला विरुद्ध हक खमा संवैधानिक उपचारको हक यसको सही अप्सन कुन होला त कगती सही अप्सन रहेको छ यसको सही अप्सन कुन हुनसक्छ सही अप्सन रहेको छ उत्तर घ संवैधानिक उपचारको हक 46मा रहेको छ धारा 46मा 17 नम्बरको प्रश्न 17 नम्बर प्रश्नमा रहेको छ 17 नम्बर प्रश्न 10 देखि 15 वर्षसम्म थाई सेवा गरेको शिक्षकले अवकाश लिएमा कति उपदान पाउने व्यवस्था छ भन्ने प्रश्न रहेको छ अप्सन रहेका छन् प्रत्येक वर्षको निमित्त आखिर आधा महिनाको तलब प्रत्येक वर्षको निमित्त आखिर एक महिनाको तलब गमा रहेको छ प्रत्येक वर्षको निमित्त आखिर डेढ महिनाको तलब गमा रहेको छ प्रत्येक वर्षको निमित्त आखिर दुई महिनाको तलब यसका सही अप्सन कुन होला त सही अप्सन क ख ग ग मध्ये सही अप्सन कुन रहेको छ 10 देखि 5 देखि 10 10 देखि 15 15 देखि माथि भनेको हुन्छ यसको सही अप्सन क ख ग ग मध्ये सही अप्सन कुन होला त यसको सही अप्सन रहेको छ उत्तर ख प्रत्येक वर्षको निमित्त आखिर एक महिनाको तलब रहने दिने व्यवस्था रहेको छ अर्को प्रश्न रहेको छ 18 नम्बर प्रश्न शिक्षा नियमले 2059 संशोधन सहित अनुसार साधारणतया कति वर्षमा निरक्षर व्यक्तिलाई आधारभूत प्रौढ साक्षरता दिने व्यवस्था रहेको छ कमा रहेको छ 15 देखि 60 खमा रहेको छ 15 वर्षमाथि गमा 15 देखि 45 वर्ष घमा रहेको छ 15 देखि 70 वर्ष शिक्षा निर्माण 2059 संशोधन सहित अनुसार भनेको छ यसको सही अप्सन कुन होला त क ख ग घ मध्ये सही अप्सन रहेको छ 45 देखि यसको सही अप्सन रहेको छ उत्तर ग 15 देखि 45 वर्षसम्मको लागि 19 नम्बरको प्रश्न रहेको छ 19 नम्बर प्रश्नमा शिक्षक सेवा आयोगका अध्यक्ष रूपमा पदावधि कति वर्ष हुनेछ भन्ने प्रश्न रहेको छ शिक्षक सेवा आयोगको अध्यक्षको रूपमा पदावधि कति वर्ष हुन्छ त खमा 3 वर्ष खमा 5 वर्ष घमा 4 वर्ष घमा 2 वर्ष यसको सही अप्सन कुन होला त क ख ग घमध्ये शिक्षक सेवा आयोगको अध्यक्षको रूपमा पदावधि कति वर्ष हुने गर्दछ उत्तर ख 5 वर्ष 20 नम्बर प्रश्न रहेको छ 20 नम्बर प्रश्नमा यस प्रकार रहेको छ 20 नम्बर नेपालको शिक्षा सेवा आयोग सदस्यबाट अवकाशका लागि उम्मेदवार हकको हद कति हो भनेको छ कमा 55 वर्ष खमा 58 वर्ष खमा 65-60 वर्ष घमा 65 वर्ष नेपाल शिक्षक सेवा आयोग शिक्षक सेवा आयोगको जुन कमिटी हुन्छ सदस्य हुन्छ त्यसको अवकाशको लागि उमेरको हद कति हो भन्ने प्रश्न रहेको छ यसको सही आन्सर कुन होला त क ख ग घ मध्ये सही अप्सन कुन हुनसक्छ यसको चाहिँ यसको सही अप्सन रहेको छ उत्तर घ 65 वर्ष 21 नम्बर प्रश्न अन्तिम सेटको 21 नम्बर प्रश्न रहेको छ 1 नम्बर प्रश्न संरक्षणबाट वञ्चित गरिने छैन संरक्षणबाट वञ्चित गरिने छैन नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ भन्ने प्रश्न रहेको छ कमा समानताको हक कमा भेदभाव विरुद्ध हक कमा सामाजिक न्यायको हक कमा स्वतन्त्रताको हक यसको सही अप्सन कुन हुनसक्छ कमेन्ट गर्नुहोस् त संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधान कुन हक अन्तर्गत रहेको छ क ख ग घ मध्ये यसको सही अप्सन रहेको छ सही अप्सन रहेको छ उत्तर क समानताको हक 22 नम्बर प्रश्न 22 नम्बर प्रश्नमा रहेको छ 22 नम्बर प्रश्न राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको 2074 3 महिना 15 गते खमा रहेको छ 2073 4 महिना 15 गते गमा रहेको छ 2074 7 महिना 6 गते घमा रहेको छ 2073 3 महिना 15 गते क ख ग गमध्ये सही अप्सन यसको रहेको छ उत्तर घ 2073 3 महिना 15 गते 24 नम्बरको प्रश्न 23 नम्बर प्रश्न 23 नम्बर प्रश्न शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्षको हुने व्यवस्था रहेको छ शिक्षा शाखा प्रमुख स्थानीय इकाइ प्रमुख प्रमुख जिल्ला अधिकारी गाउँ वा नगर प्रमुख शिक्षा नियमावली 2059 संशोधन सहित अनुसारको विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ भन्ने प्रश्नको अप्सनहरू रहेका छन्
र यसको सही अप्सन रहेको छ उत्तर ग प्रमुख जिल्ला अधिकारी. 24 नम्बर प्रश्न, 24 नम्बरको प्रश्न, सेवालाई समावेशी बनाउन छुट्याएका पिछडिएका क्षेत्र अन्तर्गत कतिवटा जिल्ला रहेका छन् भन्ने प्रश्न रहेको छ. क्रममा 10 वटा, क्रममा 9 वटा, गमा 8 वटा, घमा 7 वटा. 7 वटा मध्ये क ख ग मध्ये सही अप्सन रहेको छ. यसको सही अप्सन रहेको छ 10 वटा, 9 वटा, 8 वटा, 7 वटा मध्ये सही अप्सन. कमेन्ट गर्न सक्नुहुन्छ. यसको सही कमेन्ट रहेको छ, अप्सन रहेको छ उत्तर ख 9 वटा रहेको छन्. 25 नम्बरको अन्तिम प्रश्न रहेको छ. 25 नम्बरको अन्तिम प्रश्न, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेको छ. सिफारिस गरिदिने काम चाहिँ स्वीकृति हेरेर सिफारिस गर्ने काम चाहिँ कसले गर्दछ भने क्रममा वडा समिति, क्रममा गाउँ नगर शिक्षा समिति, गाउँमा शिक्षा विकास तथा समन्वयकै गाउँमा गाउँ नगरपालिका. यसको सही अप्सन कुन रहेको छ त वडा समिति, गाउँ नगर शिक्षा समिति, शिक्षा विकास तथा समन्वयकै गाउँ तथा नगर. कुन सही आन्सर रहेको छ. यसको सही आन्सर रहेको छ उत्तर क वडा समिति रहेको छ. यी सम्पूर्ण प्रश्न उत्तरहरू तपाईँलाई शिक्षा सेवा आयोग प्रथम पत्र सामान्य परीक्षा अन्तर्गत सोधिने खण्ड घमा सोधिने विभिन्न प्रश्न उत्तरहरूको सङ्घाहरू 5 वटा सेट यस खण्ड घका 5 वटा सेटहरू 25 वटा प्रश्न उत्तरहरू तपाईँलाई प्रस्तुत गरे. आजको यो भिडियो सङ्कलन गरेका विभिन्न प्रश्न उत्तरहरू कस्तो लाग्यो, तपाईँले कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो कमेन्ट गर्न नभुल्नुहोला. र यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला. यस्तै विभिन्न शैक्षिक तयारीका विभिन्न भिडियोहरू निरन्तर प्रस्तुत गर्नेछु. हामीसँग रहनुहोला. हस्त धन्यवाद.